आन्दोलनकारी साथीहरू, यहाँहरू सबैलाई आजको यस कार्यक्रम मार्फत समावेशी अभिवादन त गर्न चाहन्छु। आन्दोलनकारी साथीहरू, आज हामी इतिहासको महत्त्वपूर्ण घडीमा छौँ। राज्यले, शासकले, शासकीय चिन्तन बोकेका मानिसहरूले आज फेरि हामीलाई एकपटक यो सडकमा आफ्नो शक्ति प्रदर्शन गराउनको लागि बाध्य बनाएको छ। हामी आज यहाँ आदिवासी जनजातिहरू छौँ, दलितहरू छौँ, मधेसीहरू छौँ, मुस्लिमहरू छौँ, अपाङ्गता भएका व्यक्तिहरू छौँ, पछाडि परेका क्षेत्रहरू छौँ, र यो राज्य सत्ताबाट सबै विभेदमा परेका न्यायप्रेमी जनसमुदायहरू आज हामी यहाँ छौँ। त्यसैले न्यायप्रेमी जनसमुदायहरू, यहाँलाई आग्रह गर्न चाहन्छु कि राज्यले, यो देशका शासकहरूले, नेपाल सरकारले र यो लोक सेवा आयोगले हामी आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, अपाङ्गता भएका व्यक्ति अथवा सबै पछाडि परेका क्षेत्रका मान्छेहरूलाई आज राज्यको मूलधारबाट विस्थापित गर्न खोजिएको छ। त्यसैले खबरदार शासकहरू, खबरदार लोक सेवा आयोग, यो हाम्रो अधिकार, यो हाम्रो अधिकार हनन गर्न पाइँदैन साथीहरू। यदि आज म यस सभा मार्फतको खबरदारी गर्न चाहन्छु कि तुरुन्त यो लोक सेवा आयोगको विज्ञापन खारेज गरियोस् र समानुपातिक र समावेशी ढङ्गले जबसम्म अर्को विज्ञापन गरिँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ।